लिपु लेक हाम्रो नभइदिएको भए कालापानी पक्कै पनि मोदीजीले के बोल्नुहुन्थ्यो होला हैन, किन भन्दाखेरि उहाँ त्यस्तो अब आफ्नो देशप्रेमी मान्छे हो। अनि त्यति ठुलो मान्छेहरूले अनि अथवा इन्डिया जस्तो राष्ट्रले यदि उसको आफ्नो त्यो लिपु लेक भइदिएको भए त्यसम्म चुप लागेर बस्थ्यो त? बस्दैन थियो नि त। त्यो त हाम्रो हो। सो त जुन जति नै वर्ष अगाडिको हिस्ट्री पढ्दा 1816 को त्यो हामीले सोल्युसनको कुरा गरौँ वा त्यसपछिको पनि विभिन्न सन्धिहरूको कुरा गर्दा हिस्ट्रीलाई अनि अब हामी एकदम साइन्टिफिक वेमा जाने हो र यथार्थलाई अँगाल्न सक्ने हो। त्यो भूभाग हाम्रो हो। यो मोदी यो केपी शर्मा ओलीजी हाम्रो जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले उठाउनु भएको कदम चाहिँ एकदमै राम्रो छ। यो हिस्ट्रीमा नै एकदम यदि हामीले त्यो भूभाग हाम्रो बनाउन सक्यौँ भने र उहाँले जुन अहिले पोलिटिकल म्याप इस्यु गर्नुभएको छ त्यो अनुसारको लिपु लेक हाम्रो भयो भने चाहिँ त्यो चाहिँ यो युगलाई चाहिँ इतिहासले स्वर्ण युगको रूपमा सम्झिनेछ केपी शर्मा ओलीले गर्नुभएको काम। र अब त्यो अर्का इन्डिया आफूमा पावरफुल छ भन्दैमा हामीले छोड्नुपर्छ भन्ने छैन। हामी सम्पूर्ण जनताहरू पनि यसको लागि चाहिँ अब युद्ध गर्न परेछ भने पनि पछि नहटेर हाम्रो हो र हाम्रो नै बनाइराख्नुपर्छ जस्तो मलाई लाग्छ। किन हुँदैन? हाम्रो नेपाल आमाले शराब छिन् नत्र, यो हाम्रो हो। जसरी पनि यसलाई हामीले हाम्रो बनाउनु नै पर्छ। चाहे त्यो पहिला तपाईँ शान्तिपूर्ण वार्तालाप गर्न खोज्ने हो। अनि जसरी मैले न्युजहरू पाएको छु अपडेटहरू अनुसार चाहिँ इन्डियाले हामीले यहाँबाट पठाएको त्यो पत्रलाई च्यात्ने, त्यसको रिप्लाई नदिने त्यस्तो गरेको छ अरे। यदि त्यस्तो गरेर उसले न्युनै खोज्छ भने चाहिँ हामी घरबाट सबैजना मिलेर हाम्रो भूभागलाई हाम्रो नै बनाउनको लागि एकजुट हुनुपर्छ र त्यो हाम्रो हो, हामीले पाउनु नै पर्छ जस्तो मलाई लाग्छ। दिनु हुँदैन त। थ्याङ्क यू। नेक्स्ट सर म भनौँ सर? ओके कम अन फास्ट सर यो नपरोस् है, आफै तिमीहरूले पुरै 1 बाइ 1 जाऊ है। सर यो के पनि राख भनेपछि जुन अहिले नेपालले हैन इन्डियासँग पुरै पनि नगर्कन एकलौटी पक्षमा म्याप इस्यु गरेछ त्यसलाई पनि समेटेर एन्सर देऊ। हुन्छ सर। हुँदैन दुई पक्ष बसेर डिप्लोमेटिक वेबाट गर्नु पर्थ्यो भन्ने कुरालाई पनि समेट है। हुन्छ सर। सर जुन यो लिपु लेक कालापानीको छ सर विवाद सर, खासमा यो खास विवाद नहुनुपर्ने कुरा हो। किनभने सर जुन हाम्रो 1816 को सुगौली सन्धिमाथि त्यो क्लियरली छ सर, यो काली नदीको मुहान चाहिँ इन्डियाको साइड छ। त्यही भएर यो लिपु लेक र कालापानी ब्रिटिस सरकारले नै म्याप बनाए अनुसार सर त्यो नेपालमा नै पर्छ हैन। अनि त्यसपछि ब्रिटिस सरकारले के गर्यो भनेदेखि सर जस्तै 1960 तिर सर आएर पछि तिब्बतसँग त्यही आफ्नो राम्रो सम्बन्ध राख्नलाई त्यो लिपु लेकको अर्को साइड नदीलाई चाहिँ ठ्याक्क त्यसको बोर्डर मानेर तिनीहरूले नेपाल त्यतिखेर सानो थियो, राणाहरूको शासन थियो, त्यतिखेर हेर्न सक्छु भनेर ब्रिटिस सरकारले त्यहाँबाट आफ्नो यो भनेर लिपु लेक दाबी गरिरहेको थियो हैन। अनि त्यसपछि जब ब्रिटिस सरकारले छोड्यो त्यसपछि महेन्द्र राजाको पालनमाथि जब चाइनाको र इन्डियाको लडाइँ परिरहेको थियो त्यतिखेर महेन्द्र राजाले चाहिँ त्यो इन्डियन आर्मीको पोस्ट मात्रै केही वर्षको लागि राख्न दिन्छु भनेर राख्न दिनुभएको थियो। त्यसपछि यो हाम्रो यसको बारेमा केही पनि कुरा उठेन। र त्यसपछि जब हाम्रो देशमा सर डेमोक्रेसी आयो 2007 सालमा, त्यसपछि डेमोक्रेसी आइसकेपछि त्यसको कुरा त्यतिखेर पनि उठेको थियो सर। त्यतिखेर उठिसकेपछि चाहिँ इन्डियाले चाहिँ त्यो आफ्नै भूभागको भनेर सर त्यतिखेर गरिरहेको थियो र दुईटै पक्षको बस नमिलेर त्यो कुरा त्यति नै रह्यो। अनि त्यसपछि जब इन्डियाले आफ्नो पोलिटिकल म्याप जुन सर नेपाललाई नसोधेर बनायो नि त सर, त्यसपछि नेपालीमाथि आक्रोश आयो सर। त्यसपछि किनभने त्यो लिपु लेक त कालापानी त हाम्रै हो, किनभने त्यो पहिलाको म्याप अनुसार पनि हाम्रै छ। त्यो एकलौटी पक्षले गर्दा सर त्यसबेला विवाद आयो। त्यसपछि 2015 माथि र चाइनाको र इन्डियाको जुन त्यहाँबाट रोड निकाल्ने ट्रेड बनाउने भनेर जुन त्यतिखेर तिनीहरूले सम्झौता गरेका थिए त्यो पनि नेपाललाई नसोधेरै गरे सर। त्यो सम्झौतामा पनि नेपालले त्यतिखेर पनि विरोध गरेका थियो सर। त्यतिखेर पनि इन्डियाले चाइनाले केही पनि रेस्पोन्स गरेनन्। अनि त्यसपछि जब त्यहाँबाट मानसरोवर पुग्ने सर, त्यहाँबाट कैलाश मानसरोवर पुग्ने रोड स्टार्ट गर्यो। अनि त्यसपछि नेपालमाथि चर्को विरोध हुन थाल्यो सर। त्यसपछि चर्को विरोध भइसकेपछि सबै जनताको माग थियो कि त्यो हाम्रो नेपालकै भूभाग हो। र त्यसपछि हाम्रो सरकारले हाम्रो पोलिटिकल म्याप निकाल्यो। किनभनेदेखि किन सर त्यो सम्झौता सर गरेको भए त एकदम राम्रो हुन्थ्यो। किनभनेपछि इन्डियाले सर हाम्रो त्यो रोड बनाउँदाखेरि त्यहाँ आफ्नो पोलिटिकल म्याप बनाउँदाखेरि कहिले पनि नेपालसँग सोधेन। त्यही भएर नेपालले पनि सर
जहाँसम्म लाग्छ मलाई त्यही भएर इन्डियालाई नासोदिएर त्यो पोलिटिकल म्याप बनाएको हो जस्तो लाग्छ। ओके रोहन डियर थ्याङ्क यू भेरी मच गाइज हैन राम्रो हो। अब अरु सेसन हामी पछि गरौँला। अहिले जीके सर आइसक्नु भएको छ प्लिज हैन वेलकम हिम एन्ड आई वान्ट टु गिभ दिस फ्लोर टु चियोन सर हजुर गुड मर्निङ सर है अब यिनीहरूलाई अलिकति राम्रो तरिकाले लानु पर्छ। अनि आई वान्ट टु टक टु यु गाइज तिमीहरूको यो हाम्रो चिफ साहबको प्रोग्रामको लागि चाहिँ तिमीहरूले छलफल गर है। स्याटरडे हामी 9 बजेको प्रोग्राम चाहिँ चिफ साहबको हुन्छ। त्यसलाई कसरी गर्ने मैले क्वेसनको मोडलहरू पनि दिउँला। तिमीहरूले आफूले पनि त्यही जसरी हामीले डिक्यानमा गराएको थियौँ फिजिकल क्लास त्यही तरिकाले गरौँ है। सङ्गीता एन्ड यु अल ओके ओके गुड मर्निङ है त गुड मर्निङ सर। अब हामी भयो है लाइन एकदम प्रब्लम आइरहेको कि त हावाहुरी आइरहेको कि लाइन त्यही भएर है अहिले भर्खर आइसक्यो। अब हामी आज आर्मी सम्बन्धीको तयारी गर्छौँ है त। आर्मी सम्बन्धी एक्जामहरूमा सोधिरहेको क्वेसन पहिले गर्छौँ आर्मी मात्रै, किनभने हामीले सबै टपिकहरू छाइसक्यो। आर्मी बाँकी थियो नि त है। आर्मीको टपिकहरू चाहिँ कस्तो क्वेसन आउँछ भन्ने हामीले अलिक कुरा गरेका थियौँ। अनि त्यसपछि हामी यो सकेपछि अनि हामी फेरि टपिक वाइज अगाडिबाट सिलेबसमै रहेर प्रत्येक लाइन बाई लाइन हामी है प्रत्येक लाइन बाई लाइन डिस्कस गर्छौँ सिलेबसमा रहेर है त। सर एउटा क्वेसन थियो नेपाल ए भन न क्वेसन त भन। सर यो मिसिसिपी मिसौरी छ नि नदी, मिसिसिपी मिसौरी अमेरिकाको हजुर सर। सर यसको एक्चुअल लम्बाइ कति होला सर? मैले अनलाइनमा चाहिँ 6200 गुगलमा भेटाएन सर। सर अनि ज्ञानेश्वर भेट्राईको बुकमा 3775 किलोमिटर भेटाए सर। एकछिन भन्दै त पहिले गुगलमा कति अरे सर? 6200 किलोमिटर सर। 6200 किलोमिटर। अनि ज्ञानेश्वर भट्टराईको सर 3778 किलोमिटर सर। 3778 किलोमिटर हजुर सर। यो के अरे गुगलकै राइट हो है। 6200 किलोमिटर नै हो, किनभने 3778 हुँदैन है त। थोरै एकदमै थोर भयो, किनभने त्यहाँको सबैभन्दा लामो नदी हो क्या मिसिसिपी मिसौरी भएको चाहिँ अमेरिकाकै हुन्छ नि, दक्षिण अमेरिकाको होइन, अमेरिकाकै लामो मध्ये पर्छ क्या है त मिसिसिपी मिसौरी। धेरैवटा राज्य हुने भएको छ नि त। हस् थ्यांक यू सर। ल है त अब अरु केही छ त क्वेसन? अरुको केही क्वेसनहरु भन्नु त। मिसिसिपी मिसौरी एउटा भयो, अर्को सर पेसिफिकको एभरेज कति हो? एभरेज डेप्थ पेसिफिकको एभरेज डेप्थ कति हो भन्ने कुरा तिमी हिजो त उसमा हाल्ने भाइ तिमी नै हो? 43 हजुर सर हो। त्यो गुगलमा भेट्यो भने चाहिँ तिमीले 4300 भेट्छौ है। हैन सर 4280 भेटेको मैले गुगलमा चाहिँ। त्यही त लगभग 4300 भयो नि त। 4280 भनेको त लगभग 4300 हो नि त हैन? कुरो बुझेनौ? बुझ्यो। त्यो यसको त 4280 नै हो हैन। मारिना ट्रेन्सको चाहिँ त मिस्टेक छ गुगलमा। यो चाहिँ 4280 नै आन्सर ठिक छ। अनि मारिना ट्रेन्सको चाहिँ 11776 है त। त्यसको सबैभन्दा गहिरो भएको लौ चाहिँ डेप्थ चाहिँ। कुरो बुझ्यौ? 4280 पढ्ने 4280 4300 नपढ्ने 4280 पढ्ने। तर मारिना ट्रेन्सको गहिराइ चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ फेरि त्यो गुगलको नपढ्ने। त्यो चाहिँ सोधिसकेको क्वेसन हो। 11776 मिटर भनेर पढ्ने है त। हजुर बुझ्यो सर बुझ्यो। कुरो बुझेन सर? फेरि भन्नु त एक्चुअली 4280 को ए यस्तो क्या पेसिफिक ओसनको एभरेज डेप्थ कति हो भनेर सोध्यो भने 4280 बुझेनौ? एभरेज डेप्थ एभरेज समग्रमा कति हो भनेर सोध्यो भने 4280 हैन। तर त्यो प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग भनेको त मारिना ट्रेन्स हो नि त। बुझेनौ? अब कुरो बुझ्यौ? मारिना ट्रेन्स बुझ्यौ? अब चाहिँ मारिना ट्रेन्स, त्यो मारिना ट्रेन्सको चाहिँ कति हो डेप्थ भनेर सोध्यो भने चाहिँ डेप्थ अफ 11776 मिटर 11776 मिटर। कुरो बुझ्यो? नेट चलिरहेन क्या आज मेरो? बुझ्यो है, ठिक छ। अलरेडी बुझ्नै पर्छ। ल अरु केही छ त? हिन्द महासागरको आकार कस्तो छ? हिन्द महासागरको आकार है एकछिन
अब एक जस्तै प्यासिफिक ओसन ट्रायंगल हो हो सर अनि त्यसपछि एटलान्टिक महासागर यस आकार हो यस सर अनि त्यसपछि इन्डियन ओसन वाइ आकारमा छ वाइ सर यो हाफ सर्कल होइन सर यो आकार चाहिँ त्यो चाहिँ हाफ सर्कल यस्तो तर उल्टो वाइ यस्तो उल्टो वाइ स्टाइलको छ क्या कुरो बुझेनौ दुईतिर बगेको छ है त आकारमा चाहिँ त्यो कुन वृत्ताकार कुन आकारमा फैलिएको छ भन्दा पो हाफ सर्कल त भाइ त्यो होइन नि त त्यो सोधेको क्वेसन त्यो होइन नि त है त सर फादर अफ कन्स्टिट्युसन त्यो उसमा हेर्ने कमेन्टमा लेख्दा सर इन्टरनेसनल रिभर भनेर कुन रिभरलाई चिनिन्छ सर इन्टरनेसनल रिभर अन्तर्राष्ट्रिय नदी भनेर कुन नदीलाई चिनिन्छ भनेको हो सर बुडान होइन सर हजुर बुडान हो बुडान त्यहाँ अप्सन के छ भन त अप्सनमा मिसिसिपी अनि के थियो बिर्से मैले त हेर पहिले त्यहाँ के छ गुगलमा चाहिँ मैले सर्च गर्दा गंगा आथ्यो सर होइन जोर्डन हैन पहिले अप्सन भन न त्यहाँ जोर्डन छ कि साउथ इन्डियन सी छ कि हैन अप्सनमा मिसिसिपी नाइल अमेजन अनि दानुबे हो दानुबे दाना भएन डेन्युब हो दाना भएन डेन्युब नदी हो त दाना भएन सर कुन देशमा पर्छ सर सर डेन्युब नदी अमेरिकाको हो डेन्युब सर यसले 7वटा कन्डिसन छैन सर हजुर यसले 7वटा कन्डिसन छ हैन सर हो डेन्युब सर फादर अफ कन्स्टिट्युसन कसलाई चिनिन्छ भाइ त्यही अस्ति लेख्दियो हेर त उसमा छ के अरे यो कमेन्टमा छ त हेर त कमेन्टमै थियो त नि जेम्स मेडिसन हैन हो सर एमआरपी पासपोर्ट पाउने पहिलो व्यक्ति को हो सर नेपालको एउटा अनुराधा कोइराला अनि गोविन्द थापा चाहिँ सर गोविन्द थापा चाहिँ प्राइभेटबाट पहिलो सर्वसाधारण व्यक्तिबाट गोविन्द थापा चाहिँ पहिलो सर्वसाधारणबाट अनि उसबाट चाहिँ मेन मान्छेबाट चाहिँ अनुराधा कोइराला अनि राष्ट्र प्रमुखबाट राष्ट्रपति रामवरण यादव है सर हजुर नेपालमा टोटल सिमसार क्षेत्र कतिवटा नेपालमा टोटल सिमसार 10वटा छन् भाइ सूचीमा परेका वेटल्यान्ड सूचीमा लिस्टेड भएका सर अहिलेसम्म नेशनल प्राइड प्रोजेक्ट कतिवटा भएको छ नेपालमा नेशनल प्राइड प्रोजेक्ट अस्तिबाट 24 पुग्यो दुधकोशी मरिन डाइभर्सन आयोजना छ नि दुधकोशी थपेपछि 24 वटा प्राइड प्रोजेक्ट 24 वटा स्यान्डविच ट्रेन्चको डेप्थ कति हो 11,776 स्यान्डविच ट्रेन्चको मेरिना ट्रेन्च के ट्रेन्चको भनेको स्यान्डविच थाहा भएन भाइ त्यसको त मैले गुगलमा चाहिँ 7434 भेटेको सर ल हेरौँ न है त म ओसनहरुको पढाउँदा उ गर्दिन नि त है त त्यसको सबैको गइरहेहरू लेख्दिन नि त म लाइन बाइ लाइन पढाइहाल्छु पर्सि है त ल नेपालमा कति प्रकारको भाषा बोलिन्छन् भन्यो भने ए आज थप भयो नि त भाषा कति प्रकारका बोलिन्छन् हैन नेपाल यस्तो छ क्वेशन त ध्यान दिएर बुझ जस्तै नेपालमा कति प्रकारका भाषा बोलिन्छन् भन्दा पनि लिस्टेड भाषा कतिवटा छन् भनेर सोध्यो भने चाहिँ 129 वटा बुझ्यौ नि हजुर जाति 129 जाति 123 भाषा 123 भाषा भन्नु पर्यो भाषा चाहिँ है 123 भाषा जाति चाहिँ 129 हो सर हो जाति चाहिँ अस्ति 6 वटा प्लस थपेर 129 जाति चाहिँ बुझेनौ हजुर अनि भाषा चाहिँ थपेको छैन 123 अब भाषा थप्छ हैन अनि त्यो 2068 को जनगणनाले त सर त्यो 129 त भन्दैन हैन त्यो नभने पनि राजपत्रमा निकालेपछि त्यो 68 को जनगणना नभने पनि राज्यले राजपत्रमा प्रकाशन गर्यो कि जस्तै हिजो मात्रै त 2058 जनजाति ऐन 2058 अनुसार त जनजाति कति छन् भन्दा 59 थियो नि त अब अस्ति मात्रै राणा थारूलाई त थप गर्यो नि त थप गरेपछि अहिले जनजातिको संख्या कति भन्यो भने हामीले 60 भन्नु पर्यो क्या जिकेमा त अलिकति फरक पर्छ राजपत्रमा प्रकाशन भयो भने फरक परिहाल्छ क्या आन्सर है
गजेट अफिसरमा गजेट पेपरमा हुनु पर्यो। राजपत्रमा प्रकाशन भएपछि जुनसुकै कुरा पनि चेन्ज राज्यले भन्यो भने है त, मन्त्री परिषदले डिसिजन गरेर राज्यले भन्ने बित्तिकै सबै कुरा चेन्ज, जनगणना पनि चेन्ज। कि त्यो के अरे 2068 सालको जनगणना अनुसार नेपालमा कति जाति थिए भनेर सोध्यो भने चाहिँ 68 नै भनौँ भने त अब चेन्ज गर्न पाएन, बुझेनौ आफूले 123 भन्नु पर्यो होइन, चेन्ज गर्नै पाएन। अब उसले नेपालमा कति जातिहरू रहेका छन् भने डाइरेक्ट कस्तो भने त अब जनगणना भन्नै मिलेन नि होइन, टोटलै भनिसकेको नि उसले। त्यसो भए सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुनु र कलाउ, कुनु नै हो, कुनुरो नै हो, कुनुरो 273 जना भन्छ, तर 73 जना हो खासमा, 273 जना। सर अस्ति थपे त सर भाषा होइन र 6 वटा ए थपिसक्यो मैले भनिसके त, भाषा थपेर 6 पुर्या भाषा थपेर होइन जाति चाहिँ 125 होइन सर, 100 होइन 129 जाति अहिले जाति पो थप्यो 129 जाति भनेर बुझन है, 129 जाति भनेर बुझन। त्यो त भाषा थपेको होइन त सर, यदि मदर टङ 129 भाषा हो नि, 129 जाति हो के, राणा थारू डगौरा थारू भनेका भाषा होइन है त, ल्याङ्ग्वेज नहीं सर मैले त सर भाषा चाहिँ सर 129 अनि जाति चाहिँ 125 सर 25 हो यो सर म त यो पढिरहेको थिएँ सर। अब त्यो राणा थारू ल्याङ्ग्वेज हो सर, त्यही त 129 वटा ल्याङ्ग्वेज अनि सर जाति चाहिँ 125 भन्ने सर मैले यो पढिरहेको थिएँ सर। अब तिमीहरूलाई अहिले म तिमीलाई राजपत्रको म अहिले भरे त्यहाँ फोटो गरेर पठाइन्छ है त ल, एकछिनपछि अहिले ल सर फोटो खिचेर पठाइन्छ अहिले म एकछिनपछि, अहिले होइन एकछिनपछि। हजुर नेपाल र इन्डियाको विपा एग्रिमेन्ट कहिले भएको? ए नेपाल भारतको विपा एग्रिमेन्ट 2068 साल कार्तिक 4 गते, 68 कार्तिक 4 2068 साल कार्तिक 4 गते। अब हामी आर्मी सम्बन्धी जाउँ है त, देशसँग भयो हैन सर? अब हामी आर्मी सम्बन्धी हो, अब हामी आर्मी सम्बन्धी जाउँ है त क्वेशन। ओके सर ल सिम्पल सोधिरहेकै क्वेशन है, सिम्पल क्वेशन छ न, हल्ला नगरिकन पढौँ है, सिम्पल क्वेशन छन्। काजी कालु पाण्डे कुन युद्धमा मारिएका थिए? कीर्तिपुर पहिलो युद्ध। कीर्तिपुरको फर्स्ट सर। नबोल है तिमीहरू, अब नबोल, अब बोल्नु पर्दैन। सजिलो क्वेशन छ तर सोधिरहेको क्वेशन हो, एक दुईवटा मात्रै गाह्रो छन्, अब आन्सर भन्नु पर्दैन, टिप्ने मात्रै है त, यस्तो यस्तो क्वेशन सोध्छ भनेर। काजी कालु पाण्डे कहाँको युद्धमा मारिएका थिए लेख्ने, त्यस्तै त्यस्तै क्वेशन सोध्छ। काजी कालु पाण्डे कहाँको युद्धमा मारिएका थिए? कीर्तिपुर। काजी कालु पाण्डे कुन युद्धमा मारे थिए? कीर्तिपुर 1819 है, दोस्रोमा। ओके, अ ब्यालेट इज स्ट्रङ्गर देन बुलेट, यो भनाइ कसको हो? अ ब्यालेट, BALLOT, अ ब्यालेट, अ ब्यालेट is stronger than bullet. A ballot is stronger than bullet, यो भनाइ कसको? अब्राहम लिंकन। Ballot is stronger than bullet, यो भनाइ अब्राहम लिंकन को। अब्राहम लिंकन को
भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? भिक्टोरिया क्रस पाउने पहिलो नेपाली भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा। कुलवीर थापा। कुलवीर थापा। हिमाली युद्ध कला तालिम केन्द्र प्रशिक्षण कुन जिल्लामा रहेको छ? हिमाली युद्ध कला तालिम प्रशिक्षण केन्द्र। भाइ नबोला है, अब नबोला ल, त्यो आवाज नगर। हिमाली युद्ध कला तालिम प्रशिक्षण केन्द्र कुन जिल्लामा रहेको छ? जोमसोम मुस्ताङ। जोमसोम मुस्ताङ। जोमसोम मुस्ताङ। माइक अफ गरेर खोले, माइक अन गर। त माइक अफ गर हो, ठिक भन्यो सर। हजुर गर्दिन मिल्छ नि, गर्दिन सक्छु। माइक अफ गर है। ल, अर्को क्वेसन, सैनिक कल्याणकारी कोषको संरक्षक को हुन्छ? यो क्वेसन धेरैचोटि सोधेको क्वेसन है। सैनिक कल्याणकारी कोषको संरक्षक प्रधानमन्त्री। धेरैचोटि सोधेको क्वेसन हो यो। सैनिक कल्याणकारी कोषको संरक्षक को हुन्छ? प्रधानमन्त्री। इंग्लिशमा के भन्छ सर? Who is the patron of Army Welfare Fund? नेपाली सेनाको अधिकृतलाई कसले नियुक्ति गर्दछ? नेपाली सेनाको अधिकृतलाई कसले नियुक्ति गर्दछ? नेपाल सरकारले। गुड, गभर्नमेन्ट अफ नेपाल। नेपाल सरकारले जुन पनि नियुक्ति नेपाल सरकारले, गभर्नमेन्ट अफ नेपाल। त्यो फलानु फलानु चिफ साहब भन्छ, घरि के भन्छ हैन, ब्रिगेडियर जनरल साहब भन्छ, के भन्छ, अनि फेरि डिफेन्स सेक्रेटरी भन्छ, डिफेन्स मिनिस्ट्री भन्छ, नेपाल गभर्नमेन्ट भन्छ। यस्तो बेलामा चाहिँ नेपाल गभर्नमेन्टै आन्सर भयो है त। नेपाली सेनाको अधिकृतलाई कसले नियुक्ति गर्दछ? अधिकृतलाई सर अप्सनमा नेपाल गभर्नमेन्ट छैन भने के लाउने? नेपाल गभर्नमेन्ट हुन्छ न, क्वेसन नै मिल्दैन। नेपाल नियुक्ति कुनै पनि जागिरमा दिने भने गभर्नमेन्टले दिने त हो नि। अर्को व्यक्तिले दिने भने कहिले व्यक्तिले दिने नै होइन। व्यक्तिले दिने भए पो जागिर, सरकारले दिने। सरकार भनेको त सबैको साझा हो हैन। अर्को क्वेसन, हु इज द सुप्रिम कमान्डर अफ नेपाल आर्मी? Who is the supreme commander of Nepal Army? President. President. Who is the यस्तै आर्मी सम्बन्धी क्वेसन यिनै हुन्। यहाँ भन्दा गाह्रो केही पनि हुँदैन, सबै तिमीहरूले मिलाउँछौ। त्यो जसले आर्मी सम्बन्धी राम्रो तयारी गर्छ नि क्वेसन, त्यसले अरू भन्दा 20-25 वटा क्वेसन बेसी मिलाइहाल्छ। तर आर्मीको क्वेसन चाहिँ खेर फाल्नु भएन क्या। अरू नजान्दा नि हुन्छ, अरू केही फरक पर्दैन। तर यो क्वेसन चाहिँ जान्नु पर्यो। अर्को, हु इज द मेम्बर सेक्रेटरी अफ नेशनल सिक्युरिटी काउन्सिल? हु इज द मेम्बर सेक्रेटरी अफ नेशनल सिक्युरिटी काउन्सिल? चीफ सेक्रेटरी हैन। हु इज द मेम्बर सेक्रेटरी अफ नेशनल सिक्युरिटी काउन्सिल? नेशनल सिक्युरिटी काउन्सिलको सदस्य सचिव को हुन्छ? हो, डिफेन्स सेक्रेटरी नि हैन। सर क्वेसन के रे फेरि भन्नु न। सेक्रेटरी अफ नेशनल सिक्युरिटी काउन्सिल। डिफेन्स के रे? डिफेन्स सेक्रेटरी हो। रक्षा सचिव। गोर्खाली सैनिक बुक कसले लेखेको कसैलाई थाहा छ?
सरको आज मेरा मात्र अड्केको छ अड्किरा सर जानु भइसक्यो गोर्खाली सैनिक बुक कसले लेखेको थाहा छ सर हेरा हेरे हुनुहुन्छ सरकोमा बत्ती गयो जस्तो त्यसो हुन सक्छ दादा हजुर सन्देश दादाको एप्रुभ गर्दिछु रे गर्दे ए हस् थ्यांक यू हैन मान्छेहरु घट्यो त सट्टै के भएको नानु यो योग नरियरनाथले लेखे जस्तो लाग्यो गोर्खाली सैनिक बुक लाइट गएको हुन सक्छ सर त्यस्तो लाग्यो दा क्लास अलि लामो पनि भयो भन्ने कुरा आइरहेको थियो कि भन्नाले बिहान 7 बजेदेखि नन स्टप 11 बजेसम्म हुँदा त 7 हैन बुनु 8 बजेदेखि हो ए सर 7 देखि 10 गरौँ न त सर 7 देखि 10 गर्नु पर्यो अर्को हप्ताबाट त्यही गरौँ न त अब है अनि सर साइकल पढि हुनु पर्यो भोलिदेखि नि गरे भइहाल्छ साइकल ल अब सर 7 बजेदेखि 10 बजेसम्म गर्दा नि त्यही हो 8 बजेदेखि 11 बजेसम्म गर्दा नि त्यही हो अनि टाइम त त्यही लाग्छ नि हैन 7 देखि 10 ठीक होला सर 10 बजेदेखि खाना खानुपर्छ के त्यही हो म्याथ पनि अहिले हो अब सन्डेबाट त्यसो गरौँ न है ओके सर स्याटरडे चाहिँ ठ्याक्क 9 बजेदेखि चिप्सापको उ राखौँ ल हाम्रो क्लास चाहिँ पहिला हुँदैन त्यो स्याटरडे हैन स्याटरडे 2 वटा क्लास हुन्छ हैन हजुर सर 7 to 8 को हुन्छ अनि 9 to 10 को हुन्छ के रे 8 to 9 को हुन्छ 9 देखि 10 चाहिँ चिप्सापको राखौँ के भनेको हुन्छ सर हुन्छ सर यो जुममै त हो सर के हुनु पढा जस्तै गरेर अनि चिप्सापको तिमीहरुले हेरेछ कि हेरेछ छैन हेरेछ सर अस्ति सानको हेर्यो अस्तिको हेरेको सानो हेरेको है अनि अब क्वेशनहरु तिमीहरुलाई मैले त्यो एनसीसी को एडभाइजर निगम हुमागाई हैन उहाँले तिमीहरुलाई नेशनल र नेशनालिटी भन्नेमा टपिक राख्दिया छ सर आउनुभयो सर कमन आइसक्यो सर हुन्छ सर ल ओके अर्को क्वेशन नेपाली सेनाको सहायक सेनानी सेकेन्ड लेफ्टिनेन्टको दर्जन के हो माइक बन्द गर न यार माइक बन्द गर न है तपाई छिटो आएर यहाँ सिपाही क्वेशन फेरि भन्दिन नेपाली सेनाको सहायक सेनानीको दर्जनी चिन्ह के हो इन्साना अफ सेकेन्ड लेफ्टिनेन्ट है सबैको घोक्ने है त सबैको एउटा क्वेशन त सोध्नु पर्छ नि फेरि कम्पलसरी सोध्नु पर्छ सबैको घोक्ने नेपाली सेनाको सहायक सेनानी इन्साना अफ सेकेन्ड लेफ्टिनेन्टको दर्जनी चिन्ह ओन्ली क्रस क्वेरी cross query. Who is the first chief of army staff of Nepal? Who is the first chief of army staff of Nepal? किरण शमशेर जवाहर. Who is the first chief of army staff of Nepal? Kalu Pandey. Kalu Pandey. कालु पाण्डे सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने को हुन् सुगौली टिटीमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने चन्द्रशेखर उपाध्याय गजराज मिश्र चन्द्रशेखर उपाध्याय र गजराज मिश्र हो यस्तै सिम्पल क्वेशन सोध्छ जान्नु चाहिँ परमेन सर एकचोटि फेरि भन्दिन न सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने को हुन् सुगौल टिटीमा सर एउटा क्वेशन के यसै सन्दर्भमा म एउटा क्वेशन राख्न चाहन्छु है ल भन न
अब यो इस्ट इन्डिया कम्पनीबाट कसले साइन गरेछ भन्दाखेरि एउटा अफ्टर लोनी छ एउटा वर्षा है वर्षा नाम दुवैको एउटैको नाम दुवै हो त्यो वर्षा र डाक्टर अटोलोनी भने एउटै मान्छे होइन होइन तिमीले पढेको रहन्छ त फरक फरक मान्छे हुन् नेपालका जेनरल हो दुईजना हो जनरल अक्टरलन्ड र वर्षा हजुर हजुर जेनरल हो अक्टरलन्ड नेपालको तर्फबाट सुगौली सन्धिमा नेपालका तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् चन्द्रशेखर उपाध्याय र गजराज मिश्र चन्द्रशेखर उपाध्याय र गजराज मिश्र राजेन्द्र केसी हजुर डिक्यान हजुर स्टाफ कलेज आर्मीको मेजरहरूलाई पढाउन आइबक्सेको थियो नि हजुर चन्द्रशेखर उपाध्याय र गजराज मिश्र हाम्रोमा हरू छ यो आर्मी पुलिसमा जाने अनि प्लस यो 83,000 मान्छेहरू छ यो हाम्रो फलोअरहरू अनि हजुरको एउटा सानो 30 मिनेट जतिको एउटा क्लास राखिदिन पाएदेखि राम्रो मेसेज जान्थ्यो भन्ने हिसाबले हजुर ए जुमबाट हजुर अनलाइनबाट हजुर हजुर टपिकमा चाहिँ ल भयो यस सर अब अर्को क्वेसन नेपाल तिब्बत युद्ध कहिले भएको थियो नेपाल तिब्बत वार यो पनि सोधेको क्वेसन हो है यो पनि सोधेको क्वेसन हो है 1718 नेपाल तिब्बत युद्ध कहिले भएको थियो नेपाल भोट युद्ध भन्छ यसलाई नेपाल भोट युद्ध 1788 हैन सर 1846 नेपाली होला सर त्यो त 20 मा होला सर 1846 जेमा होस् एडी सर एडी मा त सर त्यो 88 महिना 1788 पढेछ सर त्यो त मिस्टेक हो टोटली मिस्टेक हो सर नेपाल तिब्बत दुईचोटी भाषा वार दुईचोटी तीन पटक भाषा वार छ तीनचोटी हैन दोतीचोटी भए पनि 1846 हो हैन म अहिले तिमीलाई क्वेशन देखाइन्छु नि ल क्वेशन ल आर्मीको हाम्रो ल तर यो बीएस हो सर 1846 चाहिँ यो चाहिँ 100% बीएस हो सर हैन 100% बीएस हो मैले बीएस भनिसके बीएस भन्छ त 1846 बीएस भन्छ के अर्को क्वेशन अमर सिंह थापाले